नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। 74 फागुनमा दोस्रो पटक झण्डै 2/3 बहुमतका साथ प्रधानमन्त्री बनेपछि केपी शर्मा ओलीले भनेका थिए, म फेरि प्रधानमन्त्री बन्दिन, यो कार्यकाल नै मेरो अन्तिम हो। 5 वर्ष ओली प्रधानमन्त्री हुने भए भन्ने चिन्ताले प्रचण्ड पिरोलिए। माधव नेपाल समेतको साथ लिएर प्रचण्डले ओलीलाई सरकारबाट र प्रधानमन्त्रीको कुर्सीबाट हटाउन आन्दोलन चलाए। फेरि प्रधानमन्त्री बन्दिन भनेका ओलीले 78 वैशाखमा तेस्रो पटक प्रधानमन्त्रीको शपथ लिए। अझै अचम्म त अहिले फेरि भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा केपी ओलीकै नाम अनुमोदन गरेको छ। 5 वर्ष अघि नै प्रधानमन्त्रीमा आफू नदोहोरिने बाचा गरेका ओली अहिले फेरि प्रधानमन्त्रीको उम्मेदवार बनेका छन्। नेकपा एमालेले बहुमत ल्यायो भने ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिनेछन्। देश र जनताको कुरा त त्यस्तै उस्तै हो। पटक पटक धेरै पटक मन्त्री प्रधानमन्त्री हुने नेताहरूको चाहना पूरा हुने क्रम भने जारी छ। केही मानिसहरू नो नट अगेन भन्ने अभियान चलाइरहेका छन्। जनताले फेरि पनि टेस्टेड फेलियरहरूलाई भोट दिएर प्रधानमन्त्रीको कुर्सीमा राखिदिए भने नो नट अगेन जस्ता नारा बागमतीको फोहोर पानीसँगै बग्नेछन्। नेताहरू छैटौँ पटक, चौथो पटक, तेस्रो पटक प्रधानमन्त्री हुने लालचमा राजनैतिक धन्दा गरिरहेका छन्। तेस्रो पटक प्रधानमन्त्री बन्न पाएमा सन्ततिले सम्झिने गरी विकास गरिदिने भाषण प्रचण्डले गरेका छन्। मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजाने भोक देउबामा छ भनेर उनका भक्तहरूले प्रचार गरिरहेका छन्। बोल्दा नेता विशेषको आलोचना गरे जस्तो सुनिएला, तर प्रचण्ड र देउबाले प्रस्तुत गरेको विकासको ट्रेलरबाटै नेपाली जनता मूर्छित छन्। यो सत्य नबोलौँ, बैमानी हुन्छ। बोल्दा गण्यमान्य नेताको विरोध गरे जस्तो मात्रै हुन्छ। सत्ता गठबन्धन चुनावमा पनि मोर्चा कसरी अघि बढ्दैछ। यो हिसाबले काङ्ग्रेस, माओवादी, समाजवादी, जसपा, लोसपा आदिले चुनाव जित्ने सम्भावना बढेको छ। हाम्रो देशका मतदाता पनि कस्ता छन् भने पोहोर एमाले र माओवादी एक हुँदैछ है भनिदिँदा सूर्य र हँसिया हतौडामा भोट हाले। यसपटक जनताले रुख, हँसिया हतौडा, बलिरहेको मसाल, कलम आदिमा भोट हाल्ने अहिलेको आकलन छ। अर्थात् मतदाताले त्यही भोट हाल्छन् जहाँ नेताहरूले भन्छन्। परम्परा मिचेर गएको स्थानीय तहको निर्वाचनमा काठमाडौँका जनताले बालेन शाहलाई भोट दिए। अहिले प्रचण्ड भनिरहेका छन् काठमाडौँमा बसेर चलखेल गर्ने माओवादीले चुनाव जित्दैनन्। बालेन जस्तै सेन्टिमेन्ट तान्ने नयाँ मान्छे हामी अघि सार्दैछौँ। प्रचण्डको यो जुक्ति पनि गजबकै छ बा। महान जनयुद्धको पृष्ठभूमि, परिवर्तनको संवाहक, रक्तिम क्रान्तिकारी पार्टीको झण्डा बोकेर चुनाव लड्दा जनताले नपत्याउने अनि बालेन जस्तो मान्छे खोजेर अघि सार्दा चुनाव जितिन्छ भन्ने प्रचण्डको निष्कर्षको सन्देश हो। अब माओवादीलाई जनताले पत्याउन छाडे। जनता अल्मल्याउने हो भने बालेनको मुकुण्डो लगाएर चुनावमा जानुको विकल्प छैन। यसपटक एमाले एक्लै चुनाव लड्न विवश छ। कुनै बाघ वा सिंह भएर बाँकी सबैसँग एक्लै भिड्न लागेको होइन, यो बाध्यताको उपज हो। यता माओवादीलाई एक्लै चुनाव लड्ने हिम्मत पनि रहेन। सधैँ गठबन्धन चाहिने भयो। माओवादीलाई सक्कली अनुहार देखाएर चुनाव लड्ने आँट पनि भएन। अब बालेन जस्ता पात्र चाहिने भयो। एउटा जीवन्त पार्टीले त आफ्नो एजेन्डाले, आफूले गरेको विकासका कामले, जनताको मुहारमा ल्याएको खुसीले, विकास र प्रगतिको प्रभावले, कूटनीतिक व्यवहारको सफलताले, उद्योग, कृषि, पर्यटन जस्ता क्षेत्रमा भएको आमूल परिवर्तन देखाएर आत्मविश्वासका साथ चुनाव लड्नुपर्ने थियो। आजको दिनमा माओवादीसँग मात्र होइन, भोट माग्न जाने बेला सबै जसो दलसँग देखाउने कुरा केही पनि छैन। तर लुकाउनका लागि एमसीसी, एसपीपी, नागरिकता विधेयक, भ्रष्टाचार, आर्थिक अनियमितता, सीसीटीभी फुटेज, असन्तुलित कूटनीतिक क्षुद्रता, किसान उद्योगी रुवाउने बजेट जस्ता कैयन विषयहरू छन्। हो, यी र यस्ता धेरै कुकर्महरू लुकाएर, सक्कली अनुहार बिगारेर, ढाकछोप गरेर यसपटक पनि चुनावमा भोट माग्न हाम्रा नेताहरू विवश छन्। तर याद रहोस्, भोट माग्न नेता विवश छन् भने भोट दिन वा नदिन जनता चाहिँ स्वतन्त्र छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित उपस्थित भएका छौँ एउटा अर्को महत्त्वपूर्ण एपिसोडका साथमा। आजको कार्यक्रममा एउटा महत्त्वपूर्ण विषयको खुलासा गर्दैछौँ। विशेष गरी काठमाडौँको त्रिपुरेश्वरमा रहेको भेटेनरी कम्प्लेक्सका सरकारी भवन एनजिओदेखि सरकारी हाकिमसम्मको कब्जामा छ, त्यो पनि वर्षौँदेखि। यस विषयलाई प्राथमिकताका साथ हामी प्रस्तुत गर्दैछौँ आजको कार्यक्रममा। र यस्तै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले विभिन्न प्रमाण उपलब्ध गराएको छ, जसमा सबैभन्दा शक्तिशाली प्रमाणको रूपमा अधिवक्ता रुद्रप्रसाद पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीचको अडियो संवादलाई अघि सारेको छ। यसअघि हामीले इच्छाराज तामाङ प्रकरणमा न्यायाधीश र अधिवक्ता बीचको घुस डिलको अडियो संवाद सार्वजनिक गरेका थियौँ। चोलेन्द्र शमशेर विरुद्ध त्यही अडियो संवादलाई बलियो प्रमाणका रूपमा पेश गरिएको छ। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र यस्तै काठमाडौँका मेयरलाई सर्वोच्च अदालतले अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ भने उता धरानका मेयर हर्क साम्पाङ आफ्नै बोलीका कारण, आफ्नै प्रतिक्रियाका कारण अर्को फसादमा परेका छन्। उनले राजीनामा दिनुपर्ने आवाज उठिरहेको छ। यो विषयलाई पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक अन्य फलोअप विषय पनि आजको कार्यक्रममा हुनेछ र सँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ, नम्बर डिस्प्ले भइरहेको छ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू र सँगसँगै आफ्ना वरपर रहेका कुनै पनि महत्त्वपूर्ण विषयका जानकारीहरू गराउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नागरिकता विधेयक हुबहु पारित गर्ने निष्कर्षमा सत्ता गठबन्धन पुगिसकेका बेला राष्ट्रिय सभाको विधायन समितिमा विधेयक पठाउने प्रस्ताव सरकारी दम्भ ढाकछोपका लागि मात्रै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 57.01%ले तालीमा र 42.09%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। र यो मतलाई आधार मानियो भने राष्ट्रिय सभाको विधायन समितिमा विधेयक पठाउने प्रस्ताव सरकारी दम्भ ढाकछोप गर्नका लागि मात्रै हो भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। तिब्बतमा लकडाउन गरिएको भनेर दशैंको मुखमा नेपाली मालवस्तु रोक्ने चीन सरकारको शैली स्वाभाविक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। काठमाडौँको त्रिपुरेश्वरमा भेटेनरी कम्प्लेक्स छ। त्यो कम्प्लेक्सभित्र पशु सेवा विभाग अन्तर्गतका धेरैवटा निकाय छन्। त्यहाँका घर, भवन, कोठामा केही कर्मचारीले वर्षौँदेखि कब्जा जमाएका छन्। 3वटा एनजिओले 50औं वर्षदेखि आफ्नो खेतीपाती गरिरहेको छ। एकजना पशु चिकित्सक कर्णाली प्रदेशको कृषि सचिव भएर गएछन्, तर उनले कम्प्लेक्समा रहेको 3 कोठे फ्ल्याट अझै ओगटेर राखेका रहेछन्। न बिजुलीको पैसा तिर्नुपर्ने न पानीको। घर भाडा त यसै पनि निशुल्क भइहाल्यो। तल्लो तहका कर्मचारीले एकाध कोठा प्रयोग गरेको विषय मात्र भएको भए सायद यो विषय हाम्रो रिपोर्टमा पनि पर्दैन थियो होला। तर 2-2वटा एनजिओ सरकारी भवन कब्जा गरेर चलाएको धन्दा देख्दा हामी पनि अचम्म परेका छौँ। सरकारी स्रोत साधनको यो हदसम्मको दुरुपयोग, त्यो पनि 50औं वर्षदेखि। पत्याउँ कसरी? नपत्याउँ भने हाम्रो टोलीले सोमबार प्रत्यक्ष हेरेर आएको छ। त्रिपुरेश्वरको भेटनरी कम्प्लेक्समा जे देखियो हेर्नुहोस् यो विशेष रिपोर्टमा। यो हो काठमाडौँको त्रिपुरेश्वरमा रहेको भेटनरी कम्प्लेक्स। पशु सेवा विभाग अन्तर्गत रहेको यस कम्प्लेक्समा पशु सेवा विभाग अन्तर्गतका भेटनरी अस्पताल, खोप उत्पादन प्रयोगशाला र केन्द्रीय भेटनरी लगायत 24 घण्टा सञ्चालन गर्नुपर्ने कार्यालयहरू रहेका छन्। तर कर्मचारीहरूले यो सरकारी कम्प्लेक्समा रहेका क्वार्टरहरू वर्षौंदेखि अनाधिकृत रूपमा कब्जा गरेर बसेको खुलासा भएको छ। शक्ति र पहुँचका आडमा सरुवा भइसकेका, अवकाश प्राप्त गरिसकेका कर्मचारीहरूले समेत क्वार्टर कब्जा गरेर बसेका छन्। उनीहरू आफू मात्रै अनाधिकृत रूपमा बसिरहेका छैनन्, आफन्तलाई समेत सरकारी क्वार्टरमा राख्ने गरेको प्रमाण भेटिएको छ। जागिर कर्णालीमा, कोठा कब्जा काठमाडौँमा। पशु सेवा विभागका तत्कालीन उपमहानिर्देशक डाक्टर रेखराज दाहाल सरुवा भएर हाल कर्णाली प्रदेशको कृषि सचिवको रूपमा कार्यरत छन्।
विभागबाट उनलाई गत जेठ 27 गते बिदाई गरिएको थियो। बिदाई गर्दाको यो तस्बिर हेर्नुहोस्। सरुवा भएर गइसकेपछि पनि डाक्टर दाहालले भेटनरी कम्प्लेक्सको 3 कोठे फ्ल्याट अहिलेसम्म कब्जा गरेका छन्। देखिएको यो फ्ल्याटको चाबी अहिले पनि दाहालसँगै छ। कर्णालीबाट काठमाडौँ आएको बेला काम लाग्ने देखेर डाक्टर दाहालले यो क्वार्टर नछाडेका हुन्। पशु सेवा विभागका उपमहानिर्देशकको रूपमा रहनुभएका डाक्टर लेखराज दाहालले यसलाई अनधिकृत रूपमा प्रयोग गरिरहनु भएको थियो। अहिले उहाँको सरुवा भएर कर्णाली प्रदेश गइसक्नु भएको छ। उहाँ कर्णाली प्रदेशमा कृषि सचिवको रूपमा कार्यरत हुनुहुन्छ। केही महिना अगाडि मात्रै उहाँको सरुवा भयो, तर उहाँले त्यहाँ सरकारी सुविधाको रूपमा त्यहाँ पनि क्वार्टर पाउनुहुन्छ। तर यहाँ अहिले यो क्वार्टरमा तालचा लाएर हिँड्नु भएको छ। डाक्टर दाहालले कतिसम्म गरेछन् भने यिनी विभागको उपमहानिर्देशक रहँदा आफू बस्ने कोठाका लागि सोफा, भाँडाकुँडा, पलङ लगायतका सामग्री सरकारी कोषबाट खरिद गर्न लगाएछन्। तर अहिले उक्त खर्च कसरी फर्चियोट गर्ने भन्ने अन्योलमा विभाग परेको छ। हाकिमका लागि भाँडाकुँडा, पलङ किनेको भनेर बिल पास नहुने भएकाले यस्तो अन्योल आइपरेको हो। यस्तै विभागका तत्कालीन पशु प्राविधिक श्याम खड्काको पनि झण्डै 3 वर्ष अघि सरुवा भएको थियो। अहिले उनी सुदूरपश्चिम प्रदेशमा पशु अधिकृतको रूपमा कार्यरत छन्। तर उनले पनि यो कम्प्लेक्समा 2वटा कोठा कब्जा गरेर राखेका छन्। यस्तै राष्ट्रिय खोप अनुसन्धान प्रयोगशालाका प्रमुखको जिम्मेवारीमा रहँदा डाक्टर उमेश दाहालले पनि यही कम्प्लेक्समा बस्न सुरु गरेका थिए। उनको 2 वर्ष अघि सरुवा भएको थियो। हाल उनी कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाको निर्देशक छन्। तर उनी पनि भेटनरी कम्प्लेक्सकै क्वार्टरमा बस्दै आएका छन्। उनले 4वटा कोठा कब्जा गरेका छन्। सोमबार हामी दाहालले कब्जा गरेको क्वार्टरमै पुगेका थियौँ, जहाँ दाहाल त भेटिएनन्, तर उनका परिवारका सदस्यहरूसँग चाहिँ हाम्रो भेट भयो। डाक्टर साहब हुनुहुन्छ? कहाँ जानुभयो? ए अफिसै हुनुहुन्छ। पशु सेवा प्राविधिक पूर्णबहादुर बुढा पनि पशु विभागबाट रिटायर भएको वर्षौं भइसक्यो। हाल उनको दरबन्दी केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा छ। नेकपा एमालेका नेता घनश्याम भुसाल कृषि मन्त्री हुँदा उनको सचिवालयमा समेत काम गरेका बुढाले पनि 14 वर्षदेखि 3 कोठा कब्जा गरेका छन्। उनको 5 जनाको परिवार यही क्वार्टरमा बस्दै आएको छ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव दीपक कुमार खरालका पिए चेक बहादुर ऐरले पनि विगत 20 वर्षदेखि क्वार्टरको 2वटा कोठा प्रयोग गर्दै आएका छन्। उनको 4 जनाको परिवार यही क्वार्टरमा बस्दै आएको छ। यी त केही उदाहरण मात्रै हुन्। यो सरकारी क्वार्टर यसरी दुरुपयोग भएको छ। दुरुपयोगबारे सुन्दा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। कम्प्लेक्सका 70 भन्दा बढी कोठामा नियमअनुसार बस्न नमिल्नेहरूकै हालिमुहाली छ। पशु सेवा विभाग प्रयोगशालाका कर्मचारी, राष्ट्रिय चरण तथा आहार भेटनरी काउन्सिलका वर्तमान कर्मचारी र अवकाश प्राप्त कर्मचारीहरूको खुल्लमखुल्ला कब्जा यहाँ देख्न सकिन्छ। सरकारी भवन कोठामा भएको यस्तो रजाई बुझ्न हामी पुग्दा केही कर्मचारी र केही कर्मचारीका परिवार भेटिए। तपाईँ बस्ने यहाँ? हजुर। किन? तपाईँ क्वार्टर केमा काम गर्नुहुन्छ तपाईँ? बाबा काम गर्नुहुन्छ। केमा? यहाँ भेटनरी। के पोस्ट हो? सुब्बा। यहाँ टक्क किचन सिचन। यहाँनिर कतिजना परिवार? दुईजना नाति एकजना छ। छोराहरू एउटा। यो तपाईँको कसको फोटो हो? यो छोराको। यो छोरो कहाँ? विदेशमा कि नेपालमै? कर्मचारीहरूका काका काकी, भतिजा, भान्जा, सालासारी लगायत करिब 300 जना भन्दा बढी मानिसहरू अवैध रूपमा बस्दै आएका छन्। उनीहरूले उपभोग गरेको पानी र बिजुलीको बिल चाहिँ विभागले भुक्तानी गर्दै आएको छ। यहाँका मानिसहरूका लागि विभागले वर्षौंदेखि तिर्दै आएको पानी र बिजुलीको हिसाब निकाल्ने हो भने ठूलो रकम निस्कन सक्छ। 3टा कोठा छ। बुढाबुढी नै काम गर्छ हामी भेटनरीमा। ए पिउनु यही बस्नको लागि भनेर दिएको हो। यो के भन्छ? कसैले अनुमति दिएको छ? हजुर हजुर। कसले? माथि हाकिम साहबले होला। ल्याबको क्वार्टर हो। एनजिओको समेत कब्जामा छ सरकारी भवन। हाम्रो रिपोर्टिङका क्रममा यो सरकारी कम्प्लेक्स कर्मचारीहरूको कब्जामा मात्रै छैन, वर्षौंदेखि गैर सरकारी संस्थाहरूको समेत कब्जामा रहेको पाइएको छ। सरकारी भवनमा सञ्चालनमा रहेका यी एनजिओहरूले न घर बहाल बुझाउँछन् न त भवन प्रयोग गर्ने अनुमति नै छ। देखिएको यो बोर्ड नेपाल भेटनरी एसोसिएसनको हो। एनजिओको रूपमा दर्ता भएको यो एसोसिएसनले यहाँ 2025 सालदेखि भवन कब्जा गर्नुको कुनै वैधानिक कारण छैन। न यो आधिकारिक ट्रेड युनियन हो, न यसले विभागसँग सरकारी भवन प्रयोग गर्ने व्यावसायिक सम्झौता गरेको छ। तर वर्षौंदेखि भ्याटमा दर्ता भएर कर तिर्छ, तर सरकारी भवन प्रयोग गरे बापत विभागलाई केही पनि बुझाउँदैन। काठमाडौँमा जो खोइले घर भाडा तिर्नै पर्छ। 50औं वर्षदेखि सित्तैमा सरकारी भवन प्रयोग गर्ने यो एनजिओलाई चाहिँ मस्ती छ। एसोसिएसनका अध्यक्ष शीतल गाजी श्रेष्ठसँग हामीले सोध्यौं, सरकारी भवनलाई सित्तैमा प्रयोग गर्ने अधिकार तपाईलाई कसले दियो? के आधारले बसिरहनु भएको? आधार हुँदैन। हामी त यहाँ 2025 सालदेखि नै यो भेटनरी कम्प्लेक्सभित्र बसेका हौँ होइन। सुरुमा हामी यहाँ थिएनौँ, यता भेटनरी हस्पिटलमा हामी बस्थ्यौँ। अब यो 25 साल भनेको अब जस्तै मेरो कुरा हुन्छ, म व्यक्तिगत रूपमा नजन्मिँदाखेरि पनि देखि हाम्रो अग्रजहरूले जसले संस्था लिड गर्नुभएको थियो उहाँहरू बस्नुभयो। अब आधार हुनु पक्कै पनि त्यति बेला केही नीतिगत निर्णयहरू अथवा केही डिसिजन मेकिङ प्रोसेसमा जुन सम्बन्धित निकाय थियो त्यति बेला विभाग अथवा मन्त्रालय अथवा क्याबिनेट
पक्कै पनि कहीँको चाहिँ निर्णय हुनुपर्छ। अब अहिले ठ्याक्कै सुत्दाखेरि मसँग निर्णय चाहिँ हातमा छैन। विभागका रिटायर्ड कर्मचारी पूर्णबहादुर बुढा पूर्व अध्यक्ष रहेको नेपाल पारा भेटनरी एन्ड लाइफ स्टक एसोसिएसन भन्ने अर्को पनि एनजिओ छ। यी दुवै एनजिओले एउटै भवनको दुई ठूला हल जत्रै कोठा कब्जा गरेका छन्। दुनियाँमा कतै नभएको जात्रा जस्तो भान पर्ने यस्तो बेथिति देखेर रिपोर्टिङमा पुगेका हामीहरू पनि अचम्ममा पर्यौं। नेपाल पारा भेटनरी एन्ड लाइफ स्टक एसोसिएसनले त आफ्नै जमिन पनि खरिद गरिसकेको छ, तर सित्तैको भवन पाएका कारण आफ्नो जमिन बाँझै राखेर यहाँ खेतीपाती चलाइरहेको छ। अलिकति गरिबी छौँ, हामीले घर बनाउन सक्ने हाम्रो स्थिति चाहिँ नभएको कारणले हो। नत्र हामी अफिसलाई डिस्टर्ब गर्ने गरी अथवा यहाँको सरकारी कार्यालयलाई पनि बाधा हुने गरी हामी बस्न चाहँदैनौँ। अब यति नै सानो कोठाले अफिसलाई त्यस्तो डिस्टर्ब पनि खास गरिरहेको छैन। अब कतिपय प्रक्रियाको हिसाबले मिलाउनु पर्ने होला, त्यो आफ्नो ठाउँमा छ होइन। 24 घण्टा काम गर्नेका लागि हो क्वार्टर। पशुपन्छीको उपचारमा जुनसुकै समयमा पनि खटिनुपर्ने प्राविधिक कर्मचारीका लागि विभागले यहाँ केही क्वार्टरहरू बनाएको थियो, तर सरकारी सम्पत्तिमा हालिमुहाली गर्न बानी परेकाहरू उच्च पदस्थहरूले नै यहाँ खुलियाम कोठा तथा फ्ल्याट कब्जा गरेको भेटियो। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले पशु सेवा विभागका महानिर्देशक डाक्टर सम्झना कुमारी काफ्रेलाई सम्पर्क गर्यौं, तर आज हरितालिका 30 उहाँ बेदामा हुनुहुन्थ्यो। त्यसपछि हामी ललितपुर हरिहर भवन स्थित पशु सेवा विभागको कार्यालयमै पुग्यौं। विभागका उपमहानिर्देशक डाक्टर वरुण कुमार शर्मालाई भेट्यौं। शर्माले विवादमा पर्ने डरले हाम्रो क्यामेरा अगाडि बोल्न मान्नु भएन। उहाँ सूचना अधिकारीसँग सोध्नुहोला भन्दै पन्छिनु भयो। त्यसपछि विभागका वरिष्ठ पशु विकास अधिकृत तथा सूचना अधिकारी डाक्टर चन्द्र ढकालसँग हामीले यस विषयमा देखिएका अनियमितता घटनाक्रमबारे जवाफ मागेका छौँ। हेर्नुहोस् उहाँसँग गरिएको यो छोटो कुराकानी। त्यही विशेष प्रकृतिका चाहिँ सेवा आवश्यक पर्ने खण्डमा त्यहाँका चाहिँ सम्बन्धित कार्यालय प्रमुखहरूले सो विषयमा चाहिँ कर्मचारी व्यवस्थापन गर्नुभएको अवस्था छ। आकस्मिक उपचारमा खटिने कर्मचारी बाहेक अरूलाई त्यहाँ क्वार्टरको सुविधा दिने उपलब्ध छैन। हजुर हजुर, आकस्मिक सेवा र 24 घण्टा सेवा आवश्यक पर्ने बाहेक अरू कसैलाई छैन। तर हामी त्यहाँ रिपोर्टिङमा गयौँ सर होइन। अब यसअघि यहाँको तत्कालीन उपमहानिर्देशक हुनुहुन्थ्यो लेखराज दाहाल, डाक्टर लेखराज दाहाल, उहाँ पनि त्यहाँ बस्नु भएको रहेछ। उहाँले अहिले उहाँको सरुवा भइसकेको, जुन 10 मा उहाँको सरुवा भएर विदाई भएको रहेछ होइन। कर्णाली प्रदेशमा सचिवको रूपमा कार्यरत हुनुहुन्छ, तर उहाँले अझै पनि 3वटा कोठामा तालचा लाएर जानुभएको छ, फ्ल्याट प्रयोग गर्नुभएको छ। काठमाडौँ आउँदा त्यो क्वार्टर प्रयोग गर्ने होइन, अनि अरू बेला चाहिँ बन्द गरेर जाने, त्यस्तो गर्न पाइन्छ सर सरकारी क्वार्टर? यस सन्दर्भमा हामी थप अध्ययन गरेर जानकारी गर्छौँ सर। अहिलेसम्म तपाईँलाई यो विषय जानकारी छैन? उहाँको भइसकेपछि उहाँ पहिला बस्नुहुन्थ्यो, अब अहिले बसिरहेको सन्दर्भमा जानकारी छैन। भनेको उहाँले चाबी साबी बुझाउनु भएको छ, तपाईँहरूले केही पनि साँचो केही पनि बुझाउनु भएको छ होइन? उहाँ बस्न पाउने हो कि नपाउने हो खासमा त्यो क्वार्टर? सरुवा भइसकेपछि त मिल्दैन होइन। अनि उहाँ बस्ने क्वार्टरको लागि सोफा खरिद गरिएको रहेछ, अनि त्यस पछाडि पलङ खरिद गरिएको रहेछ होइन। अन्य भाँडाकुँडाहरू पनि विभागकै खर्चबाट चाहिँ त्यो खरिद गरिएको भन्ने जानकारी प्राप्त भयो होइन। अनि अब त्यो बिल मिलाउनका लागि तपाईँहरूलाई अन्यल परिरहेछ भन्ने किसिमको जानकारी पनि आयो। विभागको कोषबाट, सरकारी कोषबाट त्यसो गर्न मिल्छ? यस सन्दर्भमा हामी जानकारी गराउँछौँ। यो बारेमा तपाईँलाई जानकारी छ कि छैन? उपमहानिर्देशकज्यूले सरकारी कोषमै आफ्नो कोठामा बस्नका लागि पलङ खरिद गर्नुभयो, सोफा खरिद गर्नुभयो, भाँडाकुँडा खरिद गर्नुभयो, जे जति कोठामा सबै सामग्रीहरू छ नि त्यो सबै विभागकै खर्चबाट कोषबाट उहाँले खर्च गर्नुभएको छ। त्यो कार्यालय खर्च कसरी मिलाउनुहुन्छ सर? प्रयोगशाला प्रमुखबाट नै त्यसमा व्यवस्थापन भएको छ सायद, किनभने प्रयोगशालाको नै क्वार्टर हो त्यो होइन। प्रयोगशाला प्रमुख को ले नै व्यवस्थापन गर्नुभएको छ। अनि उहाँको मात्र के छैन, रिटायर्ड कर्मचारीहरू पनि त्यहाँ बसिरहनु भएको छ। कहिले पनि तपाईँहरूले अनुगमन गर्नुभयो भने यो विषय तपाईँहरूको जानकारीमा आएकै होइन सर? अवकाश प्राप्त गरेको कर्मचारीहरू पनि त्यहाँ बस्न पाउने हो, जिन्दगीभर बस्न पाउने हो सरकारी क्वार्टरमा? हामी जानकारी गरौँला, यो सन्दर्भमा अध्ययन गरौँ। तपाईँलाई केही पनि जानकारी छैन? यहाँले उठाउनु भएको सन्दर्भमा चाहिँ पशु सेवा विभागको चाहिँ ध्यान आकर्षण भएको छ। यस सन्दर्भमा हामी पशु सेवा विभागको महानिर्देशक समक्ष यी सम्बन्धमा कुराहरू राखी थप अध्ययन गरी
यहाँहरूलाई चाहिँ यो सन्दर्भमा विस्तृत जानकारी गराउनेछौँ। दर्शकहरू, भेटनरी कम्प्लेक्समा वर्षौँदेखि भइरहेको सरकारी सम्पत्तिको दुरुपयोगबारे विभागदेखि मन्त्रालयसम्मका सबै कर्मचारी जानकार छन्। राजनैतिक दलबाट आउने मन्त्रीहरू यसबारे जानकार थिएनन् भन्ने पत्याउन सकिन्छ, तर कर्मचारीहरू सबै जानकार छन्। यही कारण उनीहरूलाई जवाब दिन गाह्रो भएको हामीले अनुभव गर्यौँ। यस विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्री, पशुपक्षी हेर्ने सचिवसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले विभिन्न कारण देखाएर अहिलेलाई नबोल्ने भन्नुभएको छ। हामीसँग उहाँहरूले नबोल्ने भने नबोल्दा हुन्छ, तर सरकारी भवन अनधिकृत रूपमा कब्जा वा उपयोग गर्नेहरूसँग हिसाब गरेर हालसम्मको भाडा चाहिँ असुल गरियोस्। कोही नेपालीका लागि राज्यले एउटा सिटामोल नदिने, कसैले चाहिँ फ्ल्याट नै ओगटेर राख्ने, एनजिओ चलाउने, यो पक्षपात रहनु हुँदैन। यस विषयमा हामी मन्त्रालयको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यस विषयलाई गम्भीरताका साथ आगामी कार्यक्रममा पनि हामी फलोअप गर्ने यहाँहरू समक्ष प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। यति बेला म काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङसँग जोडिने केही विषयहरूले अनौठो ढङ्गले मानिसहरूको ध्यान तान्ने गर्छन्। नर्भिक अस्पतालले निर्माण गरेको संरचना भत्काउन अदालतले रोकेपछि बालेन अदालतसँगै रुष्ट देखिए। उता हर्कले इन्जिनियरिङ पृष्ठभूमिका बालेनलाई लक्षित गर्दै इन्जिनियरको काम घर बनाउने, भत्काउने हो, राजनीति वा नीति बनाउने होइन भन्ने अभिव्यक्ति दिए। बालेन र हर्कको यो असन्तुष्टि, यो अभिव्यक्तिले उनीहरूलाई नै पछ्याएको छ। यसबीच नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले अझै आक्रामक भएर राजनीतिका नवप्रवेशीहरूमाथि खनिएका छन्। उनले शब्दैले कुटपिट गर्ने त भनेका छैनन्, तर बालेन, रवि, रमेश खरेल, रविन्द्र मिश्र लगायतलाई हात गोडाले सम्झाउन आफ्ना कार्यकर्तालाई उचालेका छन्। समग्र विषयवस्तु सहितको रिपोर्ट अबको प्रस्तुतिमा। स्वतन्त्र उम्मेद्वारका रूपमा चुनाव लडेर सफलता पाएका चर्चित दुई पात्र बालेन शाह र हर्क साम्पाङ कुनै न कुनै कारण अझै चर्चामा छन्। काठमाडौँका बालेन आफ्नो कर्मका कारण यसबीच बढी चर्चामा रहे भने धरानका हर्क निरर्थक टिप्पणीका कारण चर्चा र विवादमा तानिए। हर्कले एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा इन्जिनियरहरूको काम राजनीति गर्ने नभई घर बनाउने, भत्काउने मात्रै भएको आशयमा अभिव्यक्ति दिएका थिए। उनले काठमाडौँका मेयर बालेन शाहका सम्बन्धमा भनेका थिए, इन्जिनियरले भत्काउने बनाउने भनेका घरहरू हो, तर सोसाइटी न उहाँहरूले बनाउन सक्नुहुन्छ न भत्काउन। जसले जनताको भावना बुझ्दैन त्यो बेला नीति कमजोर हुन्छ। उहाँ भनेको इन्जिनियरले त्यही गर्ने हो क्या, भत्काउने बनाउने घरहरू, तर सोसाइटी उहाँले न भत्काउन सक्नुहुन्छ न बनाउन सक्नुहुन्छ। जो मान्छेले तपाईँको छैन पब्लिकको सेन्टिमेन्ट बुझ्दैन, मैले भने नि है, सेन्टिमेन्ट जसले बुझ्दैन, भावना जसले बुझ्दैन नि, नीति कमजोर भइहाल्छ। 6 लाख बिरुवा रोप्यो, 6 लाख त बिरुवा रोप्यौँ हामीले, द्याट्स अ रेकर्ड। 3 महिनाको कार्यकाल। बालेनजीकै कुरा ल्याउनु भयो। बालेनजीले राम्रो घर बनाउनुहुन्छ होला, तर म राम्रो समाज बनाउन सक्छु। साम्पाङको यो अभिव्यक्ति इन्जिनियर वा इन्जिनियरिङका विद्यार्थीलाई आन्दोलित नै बनाउने हकको त थिएन, तर पूर्वाञ्चल इन्जिनियरिङ कलेजका विद्यार्थीले एक विज्ञप्ति जारी गर्दै मेयर साम्पाङको अभिव्यक्ति विरुद्ध आपत्ति जनाए। राप्रपाको विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनले एक विज्ञप्ति जारी गर्दै मेयर साम्पाङ जस्तो व्यक्तिको नेतृत्वले धरानको भविष्य अन्धकार पार्ने टिप्पणी गरेको छ। इन्जिनियरले नीति बनाउन नसक्ने हुँदा राजनीतिमा आउन नहुने आशयमा साम्पाङले अभिव्यक्ति दिएको भन्दै धरानको उज्जवल भविष्यका लागि उनले राजीनामा दिनुपर्ने माग सो संगठनले गर्यो। मेयर साम्पाङका पक्ष र विपक्षमा विभिन्न खाले टीका टिप्पणी भइरहे पनि यसअघि राजीनामा नै मागिएको थिएन। राजीनामा मागपछि मेयर साम्पाङले कोही कराउँदैमा आफ्नो केही नबिग्रिने भन्दै जवाफ पनि फर्काइसकेका छन्। यता काठमाडौँका मेयर बालेन शाहलाई चाहिँ आफ्नै फेसबुक स्ट्याटसका कारण अदालतलाई लिखित जवाब दिनुपर्ने भएको छ। सर्वोच्च अदालतले सोमबार अदालतको अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। केही दिन अघि नर्भिक अस्पतालले उपयोग गरिरहेको सरकारी जमिनमा बनेका संरचना हटाउन मेयर शाह थापाथली पुगेका थिए। संरचना हटाउन लाग्ने समय यकिन गर्न एक समिति बनाउने सहमति भएको थियो। महानगरसँग एक प्रकारको सहमति गरेपछि अस्पताल चाहिँ अदालत गएको थियो। अदालतले महानगर विरुद्ध एक अन्तरिम आदेश जारी गर्दै तत्काल जमिनमा बनेका संरचना नभत्काउन भनेको थियो। अदालतको यस्तो आदेशपछि मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा नक्सा पास नगरी बनाएका संरचनाहरूलाई कारबाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई नै दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछु। यो स्ट्याटस सर्दा बालेनले फेरि लेखे, अल्पकालीन आदेश आएको मुद्दाको पेशी अझै पनि आएन। सायद यो कार्यकालपछि आउँछ कि। यो स्ट्याटससँगै बालेनले फेस एपबाट बनाएको आफ्नो वृद्ध अवस्थाको एक तस्बिर पनि राखेका थिए। प्रमुख त यिनै दुई स्ट्याटसलाई आधार बनाएर अधिवक्ता दीपक राज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गराएका थिए।
होस गुमाउँदै महेश बस्नेत, बालेन सहितलाई कुटेर ठेगान लगाउन निर्देशन। नेकपा एमाले सोमबार भक्तपुरमा आयोजना गरेको एक कार्यक्रममा नेता महेश बस्नेतले राजनीतिमा प्रवेश गरेका नयाँ व्यक्तिहरूलाई मुखले सम्झाउन र मुखले सम्झाउँदा नमानेमा हात गोडाले सम्झाउन आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले कुटपिट गरेरै तहल लगाउन त भनेका छैनन्, तर उनका भनाइले हात गोडा प्रयोग गरेर भए पनि बालेन शाह, रविन्द्र मिश्र, रवि लामिछाने र रमेश खरेलहरूलाई तहल लगाउन आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। रवि लामिछानेका नाममा, बालेनका नाउँमा, रविन्द्र मिश्रका नाउँमा, रमेश खरेलका नाउँमा विभिन्न खालका अन्तर्राष्ट्रिय मिसनहरू परिचालित छन् र यी मिसनहरू नेपालमा सिस्टम भत्काउन चाहन्छन्, पार्टी भत्काउन चाहन्छन्। यिनीहरूले यो मुलुकमा सस्तो लोकप्रियताका आधारमा आफूलाई अगाडि बढाउन चाहन्छन्। यिनीहरू नव उदारवादी शक्तिको रूपमा पलाइरहेका छन् र यी तत्त्वहरूलाई हामीले बेलैमा तराउन सकेनौँ भने अहिले आगो अलिकति बल्दा स्याउलाले निम्छ, भोलि जब घरबाट आगो बल्छ। बस्नेतले नाम लिएका पात्रहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित भएको दाबी नेता बस्नेतले गरेका छन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री तथा सांसद महेश बस्नेत हाम्रो सम्पर्कमा हुनुहुन्छ। बस्नेत सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। हजुर, अब तपाईँसँग आज हामी प्रमुख दुई सन्दर्भमा कुराकानी गर्न खोज्दैछौँ। विशेष गरी पहिलो सन्दर्भ भनेको तपाईँले हिजो भक्तपुरमा गर्नुभएको भाषण, जहाँ तपाईँले सुरुमा मुखले सम्झाउनुहोस्, मुखले सम्झाउँदा भएन भने हात गोडा जेबाट भए पनि सम्झाउनुहोस् भनेर भन्नुभएको छ। अब हात गोडाले सम्झाउने भनेको कुटपिट गर्नु परेको पार्टीले बेहोर्छ भन्न त खोज्नु भएको होइन नि? त्यो नै गलत। तपाईँले मैले हिजो गरेको भाषणको लगभग 24 मिनट गरे आउँला, सबै सुन्नुहोस्। हजुर। कुन चाहिँ अनलाइन टिभीले काटकुट गरेर हाल्यो त्यही पछाडि गर्नुभयो। मैले त्यहाँ दुईवटा कुरा भनेको छु। एउटा कुरा जुन पछिल्लो बेलामा नव उदारवादी र सस्तो लोकप्रियताका आधारमा अगाडि बढ्न खोजेका बालेनजी, रविजी, रमेश खरेलजीहरू इन्टरनेसनल मिसनका यिनीहरू परिचालक हुन्। यिनीहरू सिस्टम भत्काउन, लोकतान्त्रिक व्यवस्था भत्काउन, पार्टी भत्काउन आएका हुन्। अहिले यिनीहरूको सानो सानो आगो बल्या छ। यिनीहरूलाई बेलैमा हामीले सम्झाउन सकिन्छ, स्याउला लगाएर। पछि ठुलो भएपछि यिनीहरूलाई कन्ट्रोल गर्न सकिँदैन। त्यही भएर अहिले यिनीहरूले हाम्रा नेताहरूलाई चाहिँ कुकुरको फोटो राखिदिने, एकदम पट्टु खोलेको फोटो राखिदिने, यता कुकुरले आदिले नेताले मुख बाहिर फोटो राखिदिने, हामीलाई बदनाम गर्ने स्थिति छ। यो भनेको चाहिँ गुटपार्टीभित्र विष हालेको छ। यो कुरा चाहिँ हाम्रो पङ्क्तिले बुझ्न आवश्यक छ र यस्तो सस्तो लाग्नु हुँदैन। विशेष गरेर चाइना र इन्डियाको बिचमा एउटा बफर जोनको रूपमा भएको मुलुकमाथि अन्तर्राष्ट्रिय मिसन त्यो ढङ्गले लाग्छ। त्यही भएर त्यो कुरालाई सचेत हुनुपर्छ र त्यही ढङ्गले सबै योजना बनाउनुपर्छ भनेर एउटा खण्डमा भने मैले। अर्को खण्ड के भने अघिल्लो चोटिको स्थानीय तहको निर्वाचनमा राज्यले सत्ताको दुरुपयोग गर्यो। पार्टीले गठबन्धन त्यही ढङ्गले आउँछ। यसो हुँदाखेरि आउँदो निर्वाचनमा पनि हामीमाथि अनेक खालका हरकतहरू हुनसक्छ। गठबन्धनले हामीमाथि एट्याक गर्न सक्छ। यो कुरामा तपाईँ सचेत हुने, प्रहरी प्रशासनलाई साथमा लिएर अगाडि बढ्ने। यदि प्रहरी प्रशासनले साथ दिएन र हामीमाथि भौतिक आक्रमण भयो भने सबर मुखले सम्झाउने, भएन भने हात गोडाले सम्झाउने। यो फरक पर्छ। दुईवटा कुरा बोलेको थिएँ मैले। अब एउटा अनलाइन टिभीले अघिल्लोको एउटा अंश पछिल्लोको एउटा अंश जोडेर बनाइदियो। अनि बालेन, रमेश खरेल र रविलाई चाहिँ मैले हात गोडाले सम्झाउने भन्यो भन्ने ढङ्गले टोल बनाइयो। यो एकदम नियोजित समाचार हो। यो ढङ्गले मैले बोलेको छु। भनेको आफू आफ्ना कार्यकर्ताहरूमाथि भौतिक आक्रमण भए मात्रै तपाईँहरूले पनि हात गोडा चलाउनुहोस् भनेर त्यो खालको निर्देशन दिनुभयो। शक्तिको दुरुपयोग गरेर पाँच दलीय गठबन्धनले हामीमाथि भौतिक आक्रमण गर्यो भने चाहिँ मुखले सम्झाउने, प्रहरी प्रशासनको साथ लिने, सहयोग पाइएन भने हात गोडाले परिहाल्यो सम्झाउने भन्ने सन्दर्भ बोलेको म। तपाईँले के अनुरोध गर्छु, तपाईँ मार्फत यो लोकप्रिय कार्यक्रम जुन छ तपाईँको, त्यो मार्फत सम्पूर्ण दर्शकहरूलाई मेरो पेजमा जानु छ। हिजो मैले बोलेको सबै त्यो वक्तव्य चाहिँ नि लाइभमा आएको छ। त्यो लाइभ सबै सुन्नुहोस्। त्यो सुनेर मलाई धारणा बनाउनुहोस्। एउटा अनलाइनले रोडटाट गरेर बनाइदिएको समाचारको आधारमा धारणा नबनाउनुहोस् भन्न चाहन्छु। हजुर, अब तपाईँले भनेकै प्रसङ्गमा आए, विशेष गरी राजनीतिका नवप्रवेशी केही युवाहरूको नामै लिएर तपाईँले चाहिँ उनीहरूलाई विदेशी तत्त्व सल्बलाएको भनेर टिप्पणी गर्नुभएको छ होइन? रविन्द्र मिश्र, बालेन शाह, रवि लामिछाने, रमेश खरेल, यी मानिसहरूलाई सङ्केत गरेर चाहिँ विदेशी तत्त्व भन्नुको रहस्य चाहिँ के हो बताइदिनुहोस् त आज। होइन, रविजी त तपाईँहरूकै कार्यक्रमबाटै हाइलाइट हुनुभयो। विशेष गरेर प्रधानमन्त्रीसँग जनताका कुरा सुन्न उहाँ आबद्ध हुनुहुन्थ्यो। शेरबहादुर देउवाको सरकार आएपछि केपी ओली हट्नुभयो। त्यसो उहाँबाट त्यो हट्नुभयो। त्यसो त्यो कार्यक्रममा उहाँले सिधा कुरा जनतासँग भनेर न्युज 24ले उहाँलाई स्पेस दियो। त्यो स्पेस प्रयोग गरेर उहाँले जनताको सेवा गर्दा एउटा लोकप्रियता हासिल गर्नुभयो। त्यो कुरामा हाम्रो कुनै आपत्ति रहेन। पछि उहाँले जुन थालमा खायो त्यही थालमा भने जस्तो सबभन्दा बढी अहिले आलोचक उहाँ केपी ओलीको र एमालेको हुनुभएको छ। त्यो कुरा पनि लोकतन्त्रमा
सामान्य कुरा यसलाई ठुलो ढङ्गले मैले लिएको छैन। अब बालनजीहरू एउटा हिसाबले हिजो दलहरूसँगको चाहिँ नि नकारात्मक कुराहरू विशेष गरेर 16 देखि 30 वर्षसम्मका युवा युवतीहरू जो सामाजिक क्रियामा धेरै सक्रिय हुँदैनन्, जो पसल जाँदैनन्, चौतारो जाँदैनन्, कहीँ सामाजिक क्रियाकलापमा जाँदैनन्, कोठा बसेर बाबुआमाप्रति समाजप्रति प्रशिक्षण हासिल गर्छन्, त्यो खालको जनमतमा चाहिँ क्याटल र रियाक्टिभ चाहेका भरमा उनले चुनाव जिते। हिजो रविन्द्र मिश्रजीहरूलाई परिचालन गर्ने इन्टरनेसनल मिसनले अब यही हो मौका भनेर यी साथीहरूलाई मिसनमा समावेश गराएको छ र जानेर नजाने साथीहरू मिसनमा छन्। र यो मिसन भनेको नेपालमा लोकतन्त्र खत्तम पार्ने, नेपालमा चाहिँ नि पार्टीहरू खत्तम पार्ने, सिस्टम खत्तम पार्ने र यहाँ चाहिँ चाइना विरोधी गतिविधि र भारत विरोधी गतिविधिको चाहिँ परिचालन गर्ने र नेपाललाई बफरजनको रूपमा विकास गर्दै यहाँ चाहिँ अस्थिरता सिर्जाउँदै यहाँ अशान्ति सिर्जाउँदै जाने प्रवृत्ति हो। र यिनीहरू हावी हुँदा भोलि यहाँका दलका नेताहरू, यहाँका ठुल्ठुला वरिष्ठ व्यक्तिहरू, प्रशासनका व्यक्तिहरू, प्रहरीका व्यक्तिहरूमाथि यिनीहरूले एट्याक गर्ने, यिनीहरूले ढुङ्गा हान्ने, घर भत्काउने अनेक खालको गर्छन्। किनभने यिनीहरूले त्यो स्कुलिङ यति घिनलाग्दो छ कि जुन खालको सोसियल मिडियाका यिनीहरूका टिप्पणीहरू यिनीहरूका बाउआमाले हेऱ्यो भने सायद नेताजी अब आजसम्म हेर्ने हो भने भनौँ न कतिपय दलहरू, कतिपय नेताहरूका कारण विभिन्न किसिमका उथल पथल भए यो देशमा भनेपछि अब भर्खर प्रवेश गरेका यी 3-4 जना व्यक्तिहरू का कारणले चाहिँ यिनीहरूलाई देखाएर चाहिँ अब यो विदेशी तत्त्व देशै डुबाउन लाए, लोकतन्त्रै नष्ट पारे भनेर भन्न मिल्छ र यो पत्याउँछन् जनताले यस्तो भनेको? विदेशी तत्त्व भन्न मैले यी साथीहरू नेपाली नै हुन्, यिनीहरू क्रान्तिकारी नै छन्, यिनीहरूको भावना असलै छ। तर यिनीहरू मिसन इन्टरनेसनल मिसनसँग आबद्ध छन्। यिनीहरूको पेट्रोलले कसैले बुस्ट गरिदिन्छ, यिनीहरूको ग्रुप कसैले बनाइदिन्छ, यिनीहरूको विरुद्ध सामान्य सुझाव दियो भने पनि यिनीहरूले हरिकालको फलकले आक्रमण गर्छन् र सबै मान्छे म कसै जस्तो पेश गर्न पनि त हुँदैन नि त। त्यही भएर यिनीहरूले ब्याक गराउँछन्। जस्तै मेरै पेजमा पनि यिनीहरू 6000 मिलेर आवेदन दिए। मैले उनीहरूभन्दा पहिला त्यो मेरो पेजलाई चाहिँ कन्ट्रोल गरिसकेका थिएँ र देशभरि हाम्रो सङ्गठन छ, हामी त्यही ढङ्गले यिनीहरूसँग प्रतिवाद गर्न सक्छौँ। मतलब हो यिनीहरू चाहिँ नि वास्तवमा कुनै मिसनबाट निश्चित खालका तपाईसँग त्यसको केही तथ्यहरू छ, केही तथ्य छ, यो तथ्यलाई आधार बनाएर बोलिरहनु भएको छ कि तपाईँ त्यसै हावामा बोलिरहनु भएको छ, नियोजित रूपमा आरोप लगाइरहनु भएको छ? के हो तथ्य बिना म कसैले बोल्दैन र मसँग धेरै तथ्य के छ? तथ्य के छ भन्नुहोस् न त आज? यी तथ्यहरू आज भनिदिनुहोस् न। समयसँगै म यी उजागर गर्दै जान्छु। आज यति मात्रै बुझ्नुहोस् कि यी सबै साथीहरू इन्टरनेसनल मिसन अनुसार तपाईँका लागि एउटा प्लेटफर्म पनि हो। तपाईँलाई त धेरै मानिसहरूले सामाजिक सञ्जाल मार्फत गाली गरिरहेका छन्, विभिन्न किसिमका टिप्पणी गरिरहेका छन्। आज तपाईँसँग यी मानिसहरू बारे केही तथ्य छ भने भनिदिनुहोस् न, धेरै जनताले सुनिरहेका छन्। मैले गल्ती गरेर मैले कमजोरी गरेर छ भने मलाई डर हुन्छ। मैले केही गरेर छैन भने गाली गरेर, गाली त अब चिन्नु नजान्नु घटेनी मान्नु भने जस्तो। हजुर, म चिन्ने नचिनेका बुझ्दै नबुझेका मान्छेले गाली गरेर के हुन्छ? अब बालेन शाहमाथि त तपाईँ बढी नै आक्रामक हुनुभयो नि, अरू पात्रभन्दा बालेन शाहमाथि तपाईँ निकै नै बढी आक्रामक हुनुभएको छ। मैले उठाएको कुरा नि हजुर, बालेन शाह श्रीपाद त्रिभुवन हो र श्रीपाद पृथ्वीनारायण अथवा श्रीपाद ज्ञानेन्द्र वीरेन्द्र हो र मैले होइन। अरू सबैले राम्रो भनेर प्रतिक्रिया दिइरहँदा तपाईँ चाहिँ एन्टी करेन्ट किन हिँड्न खोज्नु भएको भन्ने मेरो प्रश्न के? अरू सबैले प्रशंसा गरिरहेका छन्, राम्रो गर्यो भनेर भनिरहेका छन्, तपाईँ चाहिँ अलि एन्टी देखिनु भयो। के कुरा बुझाउन चाहन्छु भने मैले भनेको कुरा के हो भने सम्पत्ति रक्षा गर्ने कुरा जनताको अधिकारको कुरा हो, जनताको मोटी भएको हो। मान्छेले जीवनभरको लगानी व्यापार जोड्नेको छ, चल्नेको बेला छ, अनि घर विद्युत बनाइदिएको छ। जुन ढङ्गले बेसमेन्ट खाली गरिँदैछ, बेसमेन्टमा 6वटा 8वटा गाडी खाली गरेर पार्किङ समस्या पनि हुँदैन। बसहरू विशेष सुन्दरले छुट्याएर छ, 50 ठाउँमा बसले पार्किङ बनाउन सकिन्छ। त्यो पार्किङ नबनाउनु चाहिँ दशक 1 महिना 2 महिना समय लिएर हटाउन ध्यान दिन सकिन्छ। र खेतीपुती र वैकल्पिक दृष्टिकोणबाट हटाउँ, रुवालाई नगरौँ, परिवारको गरिबको दुःख नलागोस् होइन। चाहिँ राज्यको विरुद्ध, सत्ताको विरुद्ध, विकृतिको विरुद्ध विसङ्गति अलिक सबुत लागेको देखिन्थ्यो भने नेताजी अब यो पार्किङदेखि लिएर काठमाडौँका तमाम समस्याका बारेमा तपाईँसँग आइडिया रहेछ। यसो बुझ्दाखेरि तपाईँले कुरा गरे अनुसार आइडिया रहेछ भने अब तपाईँहरूकै कार्यकर्ता विद्यासुन्दर साके चाहिँ मेयर हुनुहुन्थ्यो पहिला, उहाँलाई किन दिनुभयो नि त यो आइडिया? अहिले उहाँले थुपार्नु भएको यो विकृति बालेनले उठाउँदै हुनुहुन्छ भनेर टिप्पणी भइरहेको छ, तपाईँलाई यस्तो लाग्दैन? विद्यासुन्दरले गरेका काम त उहाँले गर्दै हुनुहुन्छ, अनि के उहाँले फरक गर्दै हुनुहुन्छ? त्यसै विस्तारितले माइती घर मण्डल नदीका कोरिडोर निर्माण गर्नुभयो, ल्यान्ड पुलिङको अवधारणा ल्याउनु भयो। के अरे हाम्रो चाहिँ विद्यासुन्दरजीले त्यही खालका कार्यक्रमलाई निरन्तरता दिनुभयो। काठमाडौँ सडक अभियान चलाउनु भयो, फुटपाथ चलाउनु भयो, ग्रुमर खरिद गर्नुभयो, अनेक खालका कार्यक्रमहरू ट्राफिक सिस्टमलाई विकसित गर्नुभयो। भारत जाँदा मानिसहरूमा 4-4 अर्बको अन्डरग्राउन्ड चाहिँ नि
टेलिफोनका तार र ऊहरू अन्डरग्राउन्ड गराउनुभयो। उहाँहरू जित्नुभन्दा अगाडि काठमाडौँको ढल मान्छे डुबेका समाचार आउँथ्यो। अहिले तपाईँ काठमाडौँ ढल मान्छे डुबेका समाचार आएका छन्। ढल व्यवस्थित गर्नुभयो, निर्माण सामग्रीहरू व्यवस्थित गर्नुभयो। उहाँले गरेको कामलाई बालनजीले निरन्तरता दिँदै हुनुहुन्छ। उहाँले निर्माण गरेर हुनुहुन्छ, ध्वंस गरेर दिँदै हुनुहुन्छ। ध्वंस गरेर निर्माण के अरे सर्जन आउँछ जो पनि अनि पार्किङ गर्ने भनेर बेसमेन्ट बनाउने अनि त्यसमाथि बेसमेन्टमा व्यापार गर्ने अनि त्यही बेसमेन्टमा व्यापार भइरहेका बेला त्यसलाई हटाउन खोज्दा पार्किङै गरौँ भन्दा तपाईँ चाहिँ विरोध गर्ने, यो मिल्यो त भने? समय दिन्छ दसैँको बेला चाहिँ 1 महिना समय दिन्छौँ। तपाईँको विकल्प खोज्छ जस्तो काठमाडौँ 100 ठाउँमा खाली स्टेटहरूमा 10 अर्ब रुपियाँ छ। पार्किङ गर्ने, सरकारी पसल खोज्ने, खुद्रा पसल खोज्ने गरेर 10 अपार्टमेन्ट बनाए भएन। अनि एसपी के भन्छ पार्किङ नम्बर 10, 11मा मेरो गाडी छ, मेरो मोटरसाइकल छ भन्ने आउँछ नि त। एउटा बेसमेन्ट खाली गरेर सम्बन्धित घरवाला अथवा सम्बन्धित पसलवाला भट्टुवालाको 5वटा गाडी त्यसरी ट्राफिक जाम समस्या हुँदैन नि। त्यो एउटा विकल्प हो। बेसमेन्ट र अन्डरग्राउन्ड घरहरू कति पर्सेन्ट छ? अस्ति भूकम्प पछाडि बनेको घरहरू त अहिले अन्डरग्राउन्ड बनाउनु थाले। ठिक छ नेताज्यू, तपाईँले पछिल्ला दिनहरूमा आफ्ना हरेक जसो भाषणहरूमा चाहिँ बालेनमाथि कटाक्ष गर्नुभएको छ। एउटा आक्रामक ढङ्गको भनौँ न एक हिसाबले तपाईँले प्रस्तुतिहरू दिइरहनु भएको छ, आफ्नो धमाका दिइरहनु भएको छ। तर यो कुरालाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर बालेन शाहसँग छलफल गरेको भए पनि भेट भएको छ कि छैन उहाँसँग? बालेनजीले के गर्नु भएको थियो ठिक छ। त्यसमा दुईटा कुरा मात्रै भन्नु मलाई सुझाव दिएको मैले, एउटा समय अलिक थप दिने कुरा र विकल्प र क्षतिपूर्तिको कुरा उहाँले ध्यान दिनुहोस् भन्ने कुरा हो। मेरो आक्रमण चाहिँ बालेनलाई देखाएर जुन सोसियल मिडियामा बालेनले एउटा बनाएको ग्रुप मार्फत हामीहरूलाई आक्रमण भइरहेको छ नि, त्यसको विरुद्ध हो। र त्यो चाहिँ आज हाम्रो साइबर ल कमजोर भएको हुनाले, राज्यले कुरामा ध्यान नदिएको हुनाले साथीभाइहरूलाई दसैँ आएको छ होइन। जस्तो चाइनामा फेसबुक बन्द छ, धेरै देशमा साइबर ल स्ट्रङ छ। मैले भनेको कुरा के हो भने भोलि साइबर ललाई ल्याइनेछ, कानुनी स्थल बनाइनेछ। छाडा शब्दहरू, अश्लील शब्दहरू, चाहिने नचाहिने कुराहरू अहिले लेख्ने र एउटाको फोटोमा अर्कोको फोटो टाँसिने अनेक खालको प्रवृत्ति देखेको छ। तपाईँलाई त प्रत्यक्ष रूपमा मात्र होइन, पछाडिका गिरोहले मात्र होइनन्, तपाईँले भनेअनुसार पछाडिका गिरोहले आक्रमण गरिरहेका छन् नियोजित रूपमा जुन भन्नुभएको छ। तपाईँलाई भिडियो बनाएरै गाली गरिरहेका छन् सामाजिक सञ्जालमा, हेर्नु भएको छ? गरेछ नि त, त्यो त सबै रेकर्ड राखेको छैन त। राख्नु भएको छ, एकदम रेकर्ड राखेको छ। यी सबैले फेरि मैले च्यालेन्ज गरेर टान्नु होला। यी सबै साथीहरूलाई कानुनी कारवाही गराएर मैले ल्याइन्छ फेरि म यसको विषय फेरि त्यसै छोड्दैन, जुकालाई हात लाग्छ फेरि। यो देशीको विरुद्ध, गैर कानुनी तत्त्वको विरुद्ध जुन तत्त्वहरू अहिले जुन ढङ्गले नियोजित ढङ्गले लागेका छन् मेरो विरुद्ध, त्यो सबै कुरा रेकर्ड राखेर प्रमाण छ। जस्तो आज मात्रै पनि के अरे म मरेको भनेर श्रद्धाञ्जली पनि राखेँ केले, म सिन्धुपाल्चोकमा अघि सापकोटाजीको भाइले चुनावमा लखेटा भिडियो पनि राखेर मसँग लड्यो भनेर। ठिक छ नेताजी, अब यिनीहरूलाई कारवाही हुन्छ साथी, त्यसो तपाईँ किन नगर्नु? किनलाई म आएको कारवाही हुन्छ। मैले यही प्रसङ्गै जोड्न खोजेको थिएँ। अब तपाईँले आफैले उत्तर पनि दिनुभएको छ। विशेष गरी यस विषयमा तपाईँको चरित्र हत्या गर्न खोजेको भनेर तपाईँहरूले भन्नु पनि भएको छ, सामाजिक सञ्जाल मार्फत पनि तपाईँले फेसबुकबाट स्पष्ट पार्नु भएको छ होइन? यसको तथ्य के हो अलिकति छोटोमा बताउनु होला, यसको तथ्य के हो? गाडी यिनीहरूले चलाउने अनि त्यस पछाडि के अरे बालनलाई अपहरण गरी म जिम्मेवार छैन भनिदिने, जे पाए लेखिदिने, अनि मैले लेखेको प्रचार गरिदिने, अनि मेरो श्रद्धाञ्जलीमा टिकटक बनाउने, अनि त्यस पछाडि मलाई लहट्यो भनेर भिडियो हाल्ने, यो ठेम्मे कुरा हो त भने? यी सबैको कुरा कारवाही हुँदैन? यो त सबै रेकर्ड आएको छु मैले, म चुप राखेर आएको छु त। जब निर्वाचन पछाडि स्थिर सरकार आउँछ त्यस पछाडि साथीभाइको हिसाब किताब त भइहाल्छ नि कानुनी अनुसार। हस् बस्ने सर, यो समय र महत्त्वपूर्ण कुराकानीका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा मैले अन्तिम शब्द भन्छु, अहिले म माथि प्रहार गराएर धेरै माथि खुसी पनि भएका होला, तर सबै माथि यी तत्त्वहरूले प्रहार गर्छन् त, यी तत्त्वहरूलाई बेलामा ठिक पार्नुपर्छ भन्ने मेरो कुरा हो। एकदम धन्यवाद। हस् धन्यवाद। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ यस विषयमा। पछिल्लो समय महेश बस्नेतका भाषणहरूलाई लिएर विभिन्न किसिमका टिका टिप्पणीहरू सामाजिक सञ्जाल मार्फत पनि भइरहेको छ। यही सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा अन्य विषयहरू पनि बाँकी छन्। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव पारित गर्न के कारण गर्नुपर्छ, उनी विरुद्धका प्रमाणहरू के छन् भन्दै महाभियोग सिफारिस समितिले प्रमाण मागेपछि नेपाल बार एसोसिएसनले 35 बुँदामा प्रमाण पेश गरेको छ। नेपाल बारले शक्तिशाली प्रमाणको रूपमा अधिवक्ता रुद्र पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीचको अडियो संवादलाई
अघि सारेको छ। इच्छाराज तामाङ विरुद्धको मुद्दा मिलाइदिने भनेर पोखरेलले न्यायाधीश कोइरालासँग कुराकानी गरेका थिए। सो कुराकानीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको समेत प्रसङ्ग छ। गत असार 7 गते कार्यक्रम सीधा कुरा जनतासँगले सो अडियो सार्वजनिक गरेको थियो। नेपाल बारले महाभियोग सिफारिस समितिलाई बुझाएको प्रमाणहरूमा केही त्यस्ता सन्दर्भ पनि छन् जसले प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्तावलाई पारित गराउन सक्छ। हेरौँ यो फलोअप रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको सबैभन्दा शक्तिशाली प्रमाणको रूपमा नेपाल बार एसोसिएसनले अधिवक्ता रुद्रप्रसाद पोखरेल र न्यायाधीश राजकुमार कोइराला बीचको अडियो संवादलाई अघि सारेको छ। संसदको महाभियोग सिफारिस समितिले बारसँग राणा विरुद्धका प्रमाण माग्दा असार 7 मा सीधा कुरा जनतासँगले प्रसारण गरेको अडियो संवाद बलियो प्रमाण बनेको छ। बारले सोमबार संघीय संसदको महाभियोग सिफारिस समितिलाई पठाएको 35 बुँदे प्रमाण मध्येमा अडियो संवाद दोस्रो महत्त्वपूर्ण प्रमाण बनेको हो। बारले महाभियोग आरोप पुष्टि गर्ने प्रमाण कागजातहरू भन्दै दोस्रो बुँदामा लेखेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा समेतको संलग्नता खुल्ने इच्छाराज तामाङको मुद्दामा अधिवक्ता रुद्रप्रसाद पोखरेलद्वारा गरिएको घोष प्रकरणसँग सम्बन्धित संवादको अडियो। बारले पठाएको जवाबको 16 नम्बर बुँदामा अधिवक्ता रुद्र पोखरेल र चोलेन्द्र बीच विभिन्न मुद्दामा 76 पटकसम्म फोन संवाद भएको उल्लेख छ। प्रधान न्यायाधीशबाट 1 नम्बरलाई पनि खबर गर्न लागिन्छु, हजुरलाई पनि खबर गर्न गर्दैन अनि त म बेकारमा वचन हेर फाल्न किन जान्छ भन्नु न। चोलेन्द्रको हरकत बलात्कार आरोपी सिद्ध बाबाको मुद्दामा भएको थियो चलखेल। सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी विरुद्धको बलात्कार मुद्दामा धेरैले सुनसरीका न्यायाधीश अर्जुन कोइरालामाथि शङ्कालु दृष्टिले हेर्दै आएका थिए। न्यायाधीश कोइरालाले बलात्कार होइन महिलाले शरीर समर्पण गरेकी हुन् भन्ने ठहर गर्दै सिद्ध बाबालाई सफाई दिएका थिए। यस्तो सफाईमा चोलेन्द्रले दबाब दिएको बारको दाबी छ। आफूले भने बमोजिम फैसला गरेपछि कोइरालाले पुरस्कार स्वरूप उच्च अदालतको न्यायाधीशमा नियुक्त गरेर अनियमितता गरिएको बारको जिकिर छ। पूर्व गभर्नर ज्वाइँ विनय रावल समेत थिए प्रधान न्यायाधीशसँगै धन्दामा। बारले पठाएको पत्रको 17 नम्बर बुँदामा चोलेन्द्रका सम्धी तिलक रावल, उनका छोरा तथा चोलेन्द्रका ज्वाइँ विनय रावल समेत भ्रष्टाचार गरी आर्जन गरेको धन लुकाउने कार्यमा संलग्न भएको दाबी गरिएको छ। सो बुँदामा लेखिएको छ, निज प्रधान न्यायाधीशले अदालतमा गैर कानुनी रूपमा आर्जन गरेको कालो धन सम्धी तिलक रावल, सम्धी रामशरण थापा, ज्वाइँ विनय रावल, भिनाजु केशव उप्रेती, दिदी भाइ प्रभु शमशेर जबरा लगायतको नाममा राख्ने गरेको खुल्न आएको हुँदा सो सम्बन्धमा समितिबाटै निजहरूको खाता तथा सम्पत्ति विवरण झिकाई बुझी प्रमाणमा लगाइ पाऊ। नेपाल बारले पत्नी हत्या गर्ने रञ्जन प्रसाद कोइरालालाई 8 वर्षमै रिहा गरेको र पछि पुनरावलोकन निस्सा प्राप्त भई कोइराला पुनः कारागार चलान भएको विषयलाई पनि अकाट्य प्रमाणका रूपमा अघि सारेको छ। बारले गरेको दाबी अनुसार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा बानेश्वरमा रहेको आइप्लेक्स मलको आइरिस लाउन्जमा रहेको आफ्नो भाइ प्रभुको कार्यालयमा बसेर मुद्दाको पक्षसँग सौदाबाजी गर्थे। अर्थात् बानेश्वरको आइप्लेक्स मल चोलेन्द्रको घोषका लागि बार्गेनिङ गर्ने थलो थियो। गत फागुन 1 मा राणा विरुद्ध महाभियोग संसदमा दर्ता भएपछि फागुन 22 मा महाभियोग सिफारिस समिति गठन भएको थियो। समितिले बयानका लागि बुधबार राणालाई बोलाउने भएको छ। दर्शकहरू, नेपाल बार एसोसिएसनले विशेष गरी बलियो प्रमाणका रूपमा अडियो संवादलाई पनि लिएको छ। हामीले यसअघि यही कार्यक्रम मार्फत जुन अडियो सार्वजनिक गरेका थियौँ र सो अडियोमा प्रधान न्यायाधीशको प्रसङ्ग पनि जोडिएको थियो। यो विषय बलियो प्रमाणका रूपमा यति बेला अघि सारिएको छ प्रधान न्यायाधीशलाई महाभियोग लगाउनका लागि। अब यति बेला हामीसँग फेरि पनि जोडिनु भएको छ। केही बेर अघि उहाँहरू आफ्नो समस्या राख्न खोज्दै हुनुहुन्थ्यो, सम्भवतः उहाँहरू विदेशबाट हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार। हजुर, कहाँबाट जोडिनु भयो यहाँहरू, के का लागि जोडिनु भयो? छोटोमा आफ्नो कुराकानी राख्नु होला। हजुर सर, हामीलाई यहाँ आएको होइन, मेरो पावरले भने जस्तो त्यसको सुविधा केही पनि छैन। आएको 2 दिनमा कुटपिट गरिरहेको थियो, मलाई त बोकेर ल्याएको थियो। यहाँ के भन्छन् यो उठ घारीमा ल्याएर पिटिरहेको थियो। मेन पावरले भनेको स्यालेरी माग्दाखेरि त्यसले भनेको हुन्न, यसरी त त्यसले जे पनि भन्न सक्छ, तिनीहरूले भनेको कुरा चाहिँ हामीले त्यो दिन सक्दैन भने। त्यसपछि हामी नेपाल जान्छौँ भने कसरी जान्छस् नेपाल भनेर, अनि हिँड तलै नेपाललाई जान्छ भनेर झोला सोला उठायो अनि ल्याएर उठघारीमा ड्याम हान्यो 2 भाइ मिलेर। अनि उठ्न बस्न केही पनि सकेको थिएन। 2 दिन थुनिदियो टोयलेटमा, टोयलेट जस्तो सानो रुममा। अनि त्यो खाना साना केही थिएन, पानी पनि छैन। अनि त्यहाँबाट 2 दिनपछि निकालेर ल्याएपछि त्यो क्रेसरमा हालिदियो, गिट्टी बालु त्यो बेल्चा हान्नलाई। म भात खाने पैसा नि 1 रुपियाँ छैन, पर्स मोबाइल सब खोसिदियो। अनि त्यहाँबाट 2 दिनसम्म त्यो दुःख दियो। 3रो दिन यो त क्रेसरमा ल्याएर काम गरायो।
अहिले कुन देशबाट तपाईहरु हामीलाई सम्पर्क गरिरहनु भएको छ? कुन देशमा म काम हुनुहुन्छ? गर्छु तत्परै नपिएको मलाई। कुन देशबाट सम्पर्क गरिरहनु भएको छ? साउदीबाट। अनि तपाईहरु त्यहाँ कुन कम्पनीमा काम गर्नुहुन्छ? कुन कम्पनीमा काम गर्नुहुन्छ? कुन मेन पावर कम्पनीबाट तपाईहरु त्यहाँ पुग्नु भयो? यसबारे पनि अलिकति डिटेल्समा बताइदिनुस् त। हामी ओभरसिज इन्टरप्राइजबाट आएको मेन पावरको नाम चाहिँ अनि यो साउथ अल्गोबर कम्पनी। हजुर। अनि तपाईहरुलाई बकाइदा श्रम स्वीकृति दिएरै पठाएको हो? हजुर। ए अनि कुटपिट चाहिँ किन भयो त? तपाईहरु किन चाहिँ कुटपिटमा पर्नुभयो? यो समस्या किन आयो? के कारणले आयो? त्यो त हामीले थाहा गर्नुहोस् त। सुरुमा चाहिँ अब हामीलाई बोलाएको रे। हजुर। बोलाएपछि अफिसमा भन्नु नि हामीले भनेको केही छैन, हामीले एजेन्टसँग कुरा गर्छौँ, छैन यहाँ कि त दिन पर्यो, नभए हामी घरतिर फर्किन्छौँ। अनि त्यो अर्को दिन हामी चाहिँ काममा गइएन, अनि आएर कोठाबाट तानेर अनि पिट्दै लग्यो। तपाईहरुले के कामका लागि भनेर लग्यो? 10 दिनसम्म त भोकै के कामका लागि? हेभी ड्राइभरमा। ए ड्राइभिङका लागि? हेभी ड्राइभर। कति जना? 4 जना मात्रै हो कि अरु साथी? ड्राइभरको लागि सर, हेभी ड्राइभर। 7 जना हुन त। हजुर। अरु चाहिँ अर्कै ठाउँमा छन्। ए हस्, तपाईहरुको समस्या समाधान गर्ने कोसिस हामी गर्छौं। के भएको रहेछ? कम्पनीमा यही कम्पनी तपाईहरुको थप डिटेल्स हामीलाई प्राप्त भइसकेको छ भन्ने किसिमको जानकारी दिएको छ। 8 घण्टा ड्युटी भनेर आएको, यहाँ सर 12 घण्टा ड्युटी गर्नुपर्छ सर। 12 घण्टा ड्युटी गर्नु पर्यो। पनि अब सुरुमा आइयो 10 दिनसम्म त भोकै बसियो, दिनदिनै त्यहाँ अफिसमा गएर पैसा माग्दा पैसा पनि नदिने। हजुर। अनि त्यो केस हालेपछि बल्ल 1 महिनाको पैसा दियो कि 2.5 महिनामा। अनि अहिले तपाईहरु कहाँ बसिरहनु भएको छ? अहिले तपाईहरु कहाँ बसिरहनु भएको छ? यो बसेको ठाउँ चाहिँ कहाँ हो अहिले? तपाईहरु आफ्नै प्रबन्ध मिलाएर बस्नु भएको? कम्पनीले दिएको कोठा हो? कम्पनी साउले दिएको कोठा हो। यो भुइँमा सुत्ने हो, भुइँमा त्यो गर्ने हो, यही यसैमा किचन छ, यसैमा त्यो सुत्ने हो, यसैमा पकाउने, यसैमा त्यो भुइँमा सुत्ने हो, बिस्तार लगाएर छ। हस्, तपाईहरुको समस्या अधि भन्छ त्यो यताउता फोन गरिस् भने यसले भन्छ सर तपाईहरुले के रे तिमीले नेपालतिर फोन गर्यो, यहाँ आउँ गर्यो भने तिमीले गायब गराइदिन्छु, मारेर फाल्दिन्छु, बाकस माल्दिन्छु भन्छ सिधै। तिम्रो एमबीसीले केही गर्न सक्दैन, यस्तो यस्तो भन्छ डाइरेक्ट। सुरुमा चाहिँ हामीले सबै गरेको केस पनि हालियो, मेन पावरले भन्छ निकाल्छु, हप्ता 10 दिनमा 15 दिनमा निकाल्छु भने अहिले चाहिँ लास्टमा के रे भन्छ पैसा हाल्दैन, मैले निकाल्दैन मान्छे भन्छ। अनि हामी 7 जना मध्येमा 2 जनाले फेरि अहिले चाहिँ भन्दै हामी जान्न भनेर। त्यो एजेन्टले 2 जनालाई पैसा दिएको हो कि नदिएको त्यो थाहा भएन। ए हस्, ल हस्, हामी यसबारे बुझ्ने कोसिस गर्छौँ। तपाईहरुको डिटेल्स इन्फर्मेसन हामीलाई प्राप्त भइसकेको छ। तपाईहरुको समस्या समाधान गर्ने कोसिस हामी गर्छौँ। तपाईहरु जोडिनु भयो, केही समय सुरक्षित रहनु होला, धैर्य गर्नु होला। हामी सहयोग गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। दर्शकहरु, उहाँहरुको समस्या समाधान गर्ने कोसिस हामी गर्नेछौँ। यो समस्याको उहाँहरुले बताउनु भएको समस्याको अन्तर्य के हो यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। मेन पावरसँग बुझ्छौँ, एम्बेसीसँग बुझ्छौँ र सँगसँगै त्यहाँ स्थित कम्पनीसँग पनि बुझ्छौँ। अब अर्को विषयतर्फ यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँको कलङ्कीमा रहेको शाश्वत सहकारीमा भएको झण्डै 37 करोड रुपैयाँ हिनामिनामा संलग्न सहकारीकै लेखा समिति संयोजक उत्तम अर्याल पक्राउ परेका छन्। प्रमुख 3 सञ्चालकको मिलोमतोमा भएको सहकारी हिनामिना प्रकरणमा हालै पक्राउ परेका उत्तम अर्यालमाथि मात्रै 5 करोड 34 लाख रुपैयाँ अपचलन गरेको आरोप छ। कार्यक्रम सीधा कुरा जनतासँगको नियमित फलोअपमा रहेको शाश्वत सहकारीको यो अनियमितता प्रकरणका मुख्य पात्र तथा सहकारीका अध्यक्ष राजेन्द्र बस्नेत यस अघि नै पक्राउ परेर पूर्वपक्षका लागि थुनामा छन् भने अर्का व्यवस्थापक भीमराज गिरी लामो समयदेखि फरार रहेका छन्। दर्शकहरु, यो फलोअप विषय हामीले प्रस्तुत गर्यौं। केही समय अघि शाश्वत सहकारीका विषयमा हामीले यहाँहरु समक्ष रिपोर्ट प्रस्तुत गरेका थियौं। धेरै पीडितहरु हाम्रो कार्यालयसम्म आएका थिए आफ्नो पैसा डुबेको भनेर, र यसमा संलग्न केही व्यक्तिहरु
प्रहरीको फन्दामा परेका छन् र यस विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745615654 मा 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।